चीनिया विदेश मन्त्रीको नेपाल भ्रमण, केही समझदारी पत्रहरूमा हस्ताक्षर गर्ने तीव्र तयारी। बुटवल कपिलवस्तु पिङ दुर्घटना हुँदा घाइते भएका 14 मध्ये 3 जना भए गम्भीर। मधेसमा आक्रामक रूपमा अगाडि बढ्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपालमा 1 लाख म्यादी प्रहरीका लागि देशभरबाट 2,98,000 को आवेदन। वीर अस्पताल सुधारको माग गर्दै प्रधानमन्त्री र स्वास्थ्य मन्त्री समक्ष ज्ञापन पत्र पेश। वाम एकताको गफ भ्रान्तिपूर्ण कहलियोस् नेता सूर्य थापा। चीनसँग नेपालको 1 दर्जनभन्दा बढी सम्झौतामा हस्ताक्षर गर्ने यस्तो छ तयारी। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चीनसँग प्रस्ताव गरिने। सूर्य चिन्ह नहुँदैमा कुनै अप्ठ्यारो हुँदैन। कलमको विजय सुरुवात भइसक्यो। नेता माधव कुमार नेपाल। तल्ला तहका 20,000 प्रहरी बढुवा हुँदै शेखर पक्षद्वारा आफ्नो गुट जगाउने प्रयास सुरु। अब माओवादी ब्रान्ड समातेर देश विकास हुँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। काङ्ग्रेसका नेताहरू भन्छन् पार्टीले एक्लैले चुनाव जित्ने ठाउँमा गठबन्धन आवश्यक छैन। अहिलेको सङ्कट क्षणिक हो। बिजुली खेर जान नदिन खपत बढाउनुको विकल्प छैन। कुलमान घिसिङ। काङ्ग्रेस बैठकमा चुनावी तालमेलबारे दुई धार। माओवादी केन्द्रभन्दा एमालेसँग मिल्नुपर्ने छुट्टै मत। राजनीतिक भेटघाटका लागि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ पनि चीन प्रस्थान। बारामा एसिड प्रहारबाट 1 महिला सक्त घाइते। गठबन्धनको विरोध गर्नेलाई चुनाव जितेर देखाउन प्रधानमन्त्री शेरबहादुर देउवाको चुनौती। काङ्ग्रेसमा चुनावी तरास। तालमेल गरे काङ्ग्रेस आइएसको हालत हुनमा पुगिने डर। नगरे सत्ता गुम्ने डर। जनकपुरमा 4 वर्षीय बालिका अपहरण, 4 जना पक्राउ, बालिका सकुशल। केपी शर्मा ओली सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्छन् नेता माधव कुमार नेपाल। तरुण दल र नेभी सङ्घ अध्यक्ष नियुक्तको विरुद्धमा कोइराला पक्षको भेला। 2 वर्षमा 4 अर्बको माग नेपाल भित्रियो। काठमाडौँको बुढा नीलकण्ठमा दाउले हानेर 1 युवकले गरे आफ्नै श्रीमतीको हत्या, परे पक्राउ। महिला कलाकारमाथि हातपात गर्ने युवा सङ्घका केन्द्रीय सदस्य बम पक्राउ। सिङ्गै राष्ट्रका अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। रणनीतिक क्षेत्रमा पकड स्थापित गर्न शक्ति राष्ट्रहरूबीच कडा प्रतिस्पर्धा चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा। सानेपामा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी। पलशाह थुनामा पठाउने निर्णय विरुद्ध उच्च अदालत जाने। वाम गठबन्धनको चर्चा चलिरहेको बीच एमाले र माओवादी केन्द्रका नेताहरू चीनमा। एमाले कार्यकर्ताको आक्रमणबाट काङ्ग्रेस नेता बस्नेतको टाउकोमा 7 वटा टाँका। काङ्ग्रेसको नेतामाथि आक्रमणको विरोधमा गठबन्धन दलले गरे बन्दको आह्वान। स्थानीय तहलाई नै तालमेलको जिम्मा दिने एमालेको निर्णय। स्थानीय तहको निर्वाचनका लागि उत्साहका साथ लाग्न एमाले नेता तथा कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्री रोजगार कार्यक्रममा मनपरी खर्च। 3 वर्षमै सकियो 17 अर्ब। एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने। चैत 16 गते केपी शर्मा ओलीको सम्बोधन। र चीनसँग 1 दर्जनभन्दा बढी सम्झौता हस्ताक्षरको तयारी। के एमसीसी स्वीकारलता चीनले, त्यो भने हेर्न बाँकी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपालभरि जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी शुक्रबार काठमाडौँ आइपुगेका छन्। पाकिस्तान अफगानिस्तान हुँदै नयाँ दिल्ली पुगेका विदेश मन्त्री वाङ यी त्यहीबाट विशेष विमान मार्फत शुक्रबार काठमाडौँ आइपुगेका हुन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा काठमाडौँ आइपुगेका विदेश मन्त्री वाङले शुक्रबार कुनै पनि भेटघाटको कार्यक्रम गरेनन् भने भ्रमणको दोस्रो दिन शनिबार अर्थात् आज बिहान 6:30 बजे हाइकिङ जाने कार्यक्रम रहेको छ। उनको भ्रमणको क्रममा रुट पर्ने ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली सुरक्षामा खटिने भएको छ। हाइकिङबाट फर्किएपछि वाङले समकक्षी परराष्ट्र मन्त्री खड्कासँग सिंहदरबारमा भेटघाट गर्ने कार्यक्रम रहेको छ। सोही क्रममा नेपाल र चीनबीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री खड्कासँग भेटपछि वाङ सिंहदरबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार जानेछन् भने साथै भ्रमणको
तेस्रो दिन आइतबार बिहान 9:30 राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री द्वय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दुई नेतालाई भेटपछि उनी त्यसै दिन स्वदेश फर्किने छन् भने नेपाल भ्रमणका क्रममा वाङले काठमाडौँबाटै भर्चुअल माध्यमबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा निर्माण भएको हो। दर्शकबिन अन्ततः चीनसँग 1 दर्जन भन्दा बढी सम्झौता हस्ताक्षरको भित्री तयारी गरिएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि मागिएको म्यादी प्रहरी भर्नामा झन्डै 3 गुणा बढी आवेदन परेको छ। 1 लाख म्यादी प्रहरी भर्ना मागिएकोमा 2,89,431 जनाले आवेदन दिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ, जसमा 59,498 जना महिला छन् भने शुक्रबार दस्तखत दिने अन्तिम दिन थियो। भर्नामा निकै उत्साहजनक रूपमा देशैभरि दस्तखत परेको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले बताएका छन्। सबैभन्दा धेरै दस्तखत मधेस र लुम्बिनी प्रदेशमा परेको छ। मधेसमा 68,049 तथा लुम्बिनी प्रदेशमा 56,174 दस्तावेज परेको छ। दर्शकबिन अन्ततः 1 लाख म्यादी प्रहरीका लागि देशभरबाट 2,89,000 आवेदन परेको हो। दर्शकबिन यसैबीच बुटवलको कपिलवस्तुमा पिङ दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। ती मध्ये 3 जना गम्भीर घाइते भएका छन्। कपिलवस्तुको बाणगङ्गा जितपुरमा व्यापार मेला तथा महोत्सवमा राखिएको ढुङ्गे पिङ दुर्घटना हुँदा गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि बुटवल लगिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दानबहादुर कार्कीले गम्भीर घाइतेको उपचारका लागि बुटवल पठाइएको बताएका छन्। मेलाको अन्तिम दिन शुक्रबार बेलुका मेला हेर्न गएकाहरू पिङ खेलिरहेको बेला पिङ चुनिएको बताइएको छ। गम्भीर घाइते हुनेमा बाणगङ्गा नगरपालिका वडा नम्बर 1 का अर्जुन छेत्री, सिर्जना थारू र कपिलवस्तु नगरपालिका 9 की आकृति खनाल रहेका छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 2 की मनिषा छेत्री, बाणगङ्गा नगरपालिका 4 का लगायतका 14 जना घाइते भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सूर्य चिन्ह नहुँदैमा आफ्नो पार्टीलाई निर्वाचनमा कुनै अप्ठ्यारो नपर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले कलम चिन्ह लिएर राष्ट्रिय सभा निर्वाचनमा विजयको सुरुवात भइसकेको उल्लेख गर्दै सूर्य चिन्ह नहुँदैमा आगामी निर्वाचनमा कुनै अप्ठ्यारो नपर्ने उनले दावी गरेका छन्। एकीकृत समाजवादी निकट मजदुरहरूको संगठन एकीकृत ट्रेड युनियन महासङ्घ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चिन्ह लिएर दोस्रो चरणको राष्ट्रिय सभा निर्वाचनमा पनि जित हासिल गरेको स्मरण गराएका छन्। कसैले पार्टी भित्रीबाट सूर्य चिन्ह नहुँदा अप्ठ्यारो पर्छ कि भन्ने उल्लेख गर्दै गरेकोमा अप्ठ्यारो होइन, कलम चिन्ह लिएर जितको सुरुवात भइसकेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादीका केन्द्रका प्रमुख सचेतक देव गुरुङ चीन गएका छन्। राजनीतिक भेटघाटका लागि उनी चीनको राजधानी बेजिङ गएका हुन्। नियमित स्वास्थ्य परीक्षणका लागि गएका नेता वर्षमान पुनसँगै गुरुङ पनि चीन गएको बताइएको छ। पुनले स्वास्थ्य परीक्षणसँगै राजनीतिक भेटघाट समेत गर्ने बताइएको छ। चीनमा रहँदा गुरुङ र पुन दुवैले उच्चस्तरीय राजनीतिक भेट गर्ने स्रोतले जानकारी दिएको छ। पुन र गुरुङसँगै पुनकी पत्नी उन्सरी घरती उपचारमा संलग्न डाक्टर रोशन पोखरेल पनि हिमालयन एयरलाइन्सको कार्गो बाट चीन गएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र स्थानीय चुनावमा गठबन्धनको विरोधमा आवाज चर्को भएपछि एक्लै चुनाव जितेर देखाउन चुनौती दिएका छन्। शुक्रबार सुरु कांग्रेस केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहेका सभापति देउवाले गठबन्धन नगरी चुनाव जित्न चुनौतीपूर्ण रहेको भन्दै जितेर देखाउन चुनौती दिएका छन्। बैठकमा धारणा राख्ने धेरैले गठबन्धन गरेर जान नहुने धारणा राखेका थिए। नेताहरूको धारणापछि देउवाले आफूले देशभरिको अवस्थाका बारेमा जानकारी पाइरहेको भन्दै गठबन्धनको विरोध गर्दा आगामी दिनमा समस्या पर्ने र जितेर देखाउनु पर्ने चुनौती भएकाले सम्हालिएर बोल्न भनेका थिए। गठबन्धनको विपक्षमा धारणा राखेका चितवनका नेताहरूलाई देउवाले स्थानीय स्तरमा भएका चुनावमा नजित्नेले हामी बलियो छौँ भन्नुको अर्थ नभएको भन्दै आक्रोश पोखेका थिए। बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच नेपालमा एसिड आक्रमण नरोकिएको अवस्था रहेको छ। यसैबीच बारामा एसिड प्रहारबाट एक महिला घाइते भएकी छिन्। वीरगञ्ज 13 श्रीपुर बस्ने उमेश शाहको श्रीमती वर्षिया सीता पटेल घाइते भएकी हुन्। उनको शरीरमा एसिडले पोलेको जानकारी प्राप्त भएको छ। शुक्रबार बेलुकी 8 बजे बाराकलय उपमहानगरपालिकामा यो घटना भएको बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली पूर्वराज ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि केपी शर्मा ओलीले पूर्वराज शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केपी शर्मा ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको समेत उनले तर्क गरेका छन्। दर्शकबिन यसैबीच यता नाबालिकामाथि बारम्बार जबरजस्ती कनेडीको अभियोग लागेका अभिनेता पल शाह जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध उच्च अदालतमा जाने भएका छन्। केही दिन भित्रै उच्च अदालत पोखरामा निवेदन दिने पल शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमल लाल मोहन वाग्लेले बताएका छन्। उनले पल शाहलाई धरोटीमा रिहा गर्नुपर्ने माग राखेको बताएका हुन्। यसका लागि उनीले केही दिनमा नै तयारी सक्ने बताएका छन्। यसअघि बिहीबार तनहुँ जिल्ला अदालतले पल शाहलाई उनकै बयानको आधारमा बलात्कार नगरेको प्रमाणित हुन नसकेको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। दर्शकबिन यसैबीच यता वाम गठबन्धनको चर्चा परिचर्चा चलिरहेको अवस्थामा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको उत्तरी छिमेकी चीनतर्फको दौडधुप बढेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले टोली चीन गएको 5 दिनपछि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको टोली शुक्रबार चीनतर्फ प्रस्थान गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने नेता गुरुङ चीन गएको उनकी धर्मपत्नी तथा सांसद यशोदा सुवेदीले गुरुङले जानकारी दिएका छिन्। एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उहाँहरू चीनमा जानु भएको हो। सोमबार फर्किने भन्नु भएको छ। उनले भनिन् आफू पोखरामा रहेकाले अन्तर्राष्ट्रिय सम्मेलनबारे थप जानकारी नभएको उनले बताएका छिन्। शुक्रबार बिहान 9 बजे माओवादीका नेताहरू वर्षमान पूर्व अनन्त ओन्सरी घरती मगर तथा देवप्रसाद गुरुङ पनि चीनतर्फ प्रस्थान गरेका छन्। जन्डिसको बिमारी उपचारको फलोअपको लागि भनेर उनीहरू चीनतर्फ प्रस्थान गरेका छन्। दर्शकबिन अन्ततः वाम गठबन्धनको चर्चा र परिचर्चा चलिरहेको अवस्थामा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको उत्तरी छिमेकी चीनतर्फको यति बेला दौडधुप देखिरहेको छ। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तत्काल कुनै पनि क्षेत्रमा लोड सेडिङ नहुने बताएका छन्। बिहीबार नेपाल विद्युत प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या भएकाले मङ्गलबारदेखि विद्युत कटौती गरिएको तर लोड सेडिङ नै हुन अवस्था नभएको बताएका हुन्। उनले पछिल्लो समय भारतमा बिजुलीको मूल्य अत्याधिक मात्रामा आकाशिएकाले मङ्गलबारदेखि प्राधिकरणले विद्युत आयात नगरेकोले उद्योगमा विद्युत कटौती गर्नु परेको बताएका छन्। घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या आएकाले विद्युत कटौती गरिएको हो तर लोड सेडिङ नै हुने अवस्था नभएको स्पष्ट पारेको बताइएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध आफ्नै कार्यकर्ताले प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पार्टी सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको छ। शेखर कोइराला समूहका नेवी सङ्घ र तरुण दलका कार्यकर्ताले नाराबाजी गरेका हुन्। उनीहरूले नेपाली विद्यार्थी सङ्घ र तरुण दलको अध्यक्ष मनोनयनप्रति असन्तुष्ट जनाएका छन्। सभापति शेरबहादुर देउबाले 2 दिन अघि नेवी सङ्घ अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गरेका थिए। प्रदर्शनकारीहरूले देउबा प्रवृत्ति बन्द गर विधान सम्भवतः पूर्ण समिति घोषणा गर एकलौटीपन बन्द गर नालायक सभापति मुर्दाबाद प्रहरी हस्तक्षेप बन्द गर हेक्का रहोस् नेपाली काङ्ग्रेस पार्टी शेरबहादुर देउबाको होइन जस्ता नारा लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। दर्शकबिन यसैबीच यता राजधानीको बुढा नीलकण्ठमा एक युवकले धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन्। बुढा नीलकण्ठ नगरपालिका 13 चुनी खेलमा उदयपुरको कटारी स्थायी घर भएका 21 वर्षीय भक्तबहादुर थापाले गैराती श्रीमती लक्ष्मी तामाङको हत्या गरेका हुन्। भक्तबहादुरले मासु काट्न परेको हुने दाउ प्रहार गरेर हत्या गरेको प्रहरीले जानकारी दिएको छ।